नमस्कार साथीहरु, राकेश लोकसेवा तयारी युट्युब च्यानल तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुको माझ लोकसेवा आयोग अपराधिक तर्फका खरिदार द्वितीय पत्र नमुना प्रश्नोत्तर सेट 5 अन्तर्गत खण्ड बी का प्रश्नहरु लिएर उपस्थित भएको छु। यसअघि चाहिँ सेट 5 को खण्ड ए का प्रश्नहरु प्रस्तुत गरेका थिए हैन। यो चाहिँ खण्ड बी का प्रश्नहरु रहेका छन्। त्यस्तै अन्य सेटहरु है, धेरै साथीहरुले कमेन्ट गर्नुहुन्छ कि अन्य सेटहरु कहाँ छन् भनेर हैन। म यो भिडियोको अन्त्यमा चाहिँ अरु सेटहरु अनि यस्तै महत्त्वपूर्ण भिडियोहरु पनि कसरी हेर्न सक्नुहुन्छ त्यसको चाहिँ म यो भिडियोको अन्तिमतिर भन्ने छु। सो कृपया भिडियो अन्त्यसम्म हेर्नु होला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन पनि थिच्नु होला ताकि यस्तै भिडियोहरुको नोटिफिकेसन तपाईहरुको माझ पुगोस्। अब आजको प्रश्नहरुतर्फ लागौं। आजको पहिलो प्रश्न रहेको छ हैन, जसमा चाहिँ रहेको छ तलका प्रश्नहरुको छोटो उत्तर दिनुहोस्। प्रश्न नम्बर 7 मा है, नेपालको संविधानमा रहेका राज्यका निर्देशक सिद्धान्तहरु उल्लेख गर्नुहोस्। यो चाहिँ 5 मार्क्सको प्रश्न रहेको छ। सबभन्दा पहिला चाहिँ राज्यका निर्देशक सिद्धान्त, राज्य सञ्चालनको मार्गदर्शन, यसलाई चाहिँ हामी थीममा राख्न सक्छौं। राज्यले अवलम्बन गर्ने दीर्घकालीन अवधारणा, राज्यको अग्रगमनको लागि लिएका मार्गदर्शन र राज्यको दिशाबोध नै के हो त? राज्यको निर्देशक सिद्धान्त हुन् हैन। र जनतासँग राज्यले गरेको संवैधानिक प्रतिज्ञाको घोषणा पत्र पनि हो। यो चाहिँ राज्यको निर्देशक सिद्धान्तलाई जनतासँग राज्यले गरेको संवैधानिक प्रतिज्ञाको घोषणा पत्र भनेर पनि बुझिन्छ हैन। अब नेपालको संविधानमा भएका राज्यका निर्देशक सिद्धान्तहरु, नेपालको संविधानको भाग 4 धारा 50 मा चाहिँ राज्यका निर्देशक सिद्धान्तहरुको व्यवस्था गरिएको छ, जुन निम्न छन्। अब राज्यको राजनीतिक उद्देश्य वा सिद्धान्त हैन। अब यसमा चाहिँ राजनीतिक उद्देश्य नै धेरै दिएको छ है। कहिलेकाहीँ यस्तो पनि प्रश्न आइदिन्छ कि राज्यको राजनीतिक उद्देश्य वा सिद्धान्तको बारेमा संविधानमा भएका व्यवस्थाहरु उल्लेख गर्नुहोस्, जसमा चाहिँ धेरै छ है। यो सबैको 4 वटैको चाहिँ संविधानमा धेरै व्यवस्थाहरु रहेको छ। अब यहाँ चाहिँ राज्यका निर्देशक सिद्धान्तहरु सोधेको छ। सबै त लेख्न सकिदैन, समय पनि 7.5 मिनेट भित्र लेख्नुपर्छ। त्यही भएर मैले चाहिँ यसलाई अब एक लाइनमै चाहिँ यसको डिलिङ गरेर लेखेको छु। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई सुदृढ गर्ने समेतको राजनीतिक उद्देश्य हैन। अब यहाँ चाहिँ राज्यको राजनीतिक उद्देश्य चाहिँ धेरै छन्, जसमा चाहिँ मैले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई सुदृढ गर्ने समेतको राजनीतिक उद्देश्य चाहिँ रहेको छ। त्यस्तै राज्यको सामाजिक सांस्कृतिक उद्देश्य वा सिद्धान्त चाहिँ के रहेको छ त? सभ्य र समतामूलक समाजको निर्माण गर्ने लगायतको उद्देश्यहरु चाहिँ राज्यको सामाजिक सांस्कृतिक उद्देश्यमा रहेका छन् हैन। त्यस्तै राज्यको आर्थिक उद्देश्य वा सिद्धान्त चाहिँ तीव्र आर्थिक वृद्धि सहितको समाजवाद उन्मुख अर्थतन्त्रको विकास लगायतका उद्देश्यहरु चाहिँ राज्यको आर्थिक उद्देश्य अन्तर्गत रहेको छ। त्यसैगरी अन्तर्राष्ट्रिय सम्बन्धका उद्देश्य वा सिद्धान्तमा चाहिँ राष्ट्रिय हित र विश्व समुदायमा राष्ट्रिय सम्मानको अभिवृद्धि लगायतको चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धको उद्देश्य रहेको छ। यसरी चाहिँ 5 मार्क्समा चाहिँ हामी उल्लेख गर्न सक्छौं। अन्त्यमा हैन, आर्थिक र सामाजिक प्रजातन्त्रको विकासद्वारा राजनीतिक प्रजातन्त्रलाई सुदृढ पार्ने उद्देश्यले नीति र निर्देशक सिद्धान्तको व्यवस्था संविधानमा चाहिँ गरिएको छ है। नीति चाहिँ 13 वटा रहेको छ है। त्यस्तै अब प्रश्न नम्बर 8 मा रहेको छ, नेपालको संविधानमा व्यवस्था भएको स्वतन्त्रताको हक बारे लेख्नुहोस् है। यहाँ चाहिँ मौलिक हकबाट चाहिँ रहेको छ स्वतन्त्रताको हक। नेपालको संविधानको धारा 16 देखि 46 सम्म 31 वटा चाहिँ मौलिक हकको व्यवस्था गरिएको छ, जसमध्ये धारा 17 मा स्वतन्त्रताको हक बारे उल्लेख गरिएको पाइन्छ, जस अनुसार चाहिँ कानुन बमोजिम बाहेक कुनै पनि व्यक्तिको व्यक्तिगत स्वतन्त्रताबाट वञ्चित हुन नपर्ने व्यवस्था रहेको छ। त्यस्तै प्रत्येक नागरिकलाई देहायका स्वतन्त्रता प्राप्त हुने व्यवस्था चाहिँ रहेको छ, जसमा चाहिँ विचार र अभिव्यक्तिको स्वतन्त्रता, बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता, राजनीतिक दल खोल्ने स्वतन्त्रता, त्यस्तै संघ र संस्था खोल्ने चाहिँ स्वतन्त्रता, नेपालको कुनै पनि भागमा आवत जावत र बसोबास गर्ने स्वतन्त्रता, नेपालको कुनै पनि भागमा कुनै पेशा, रोजगार, उद्योग र व्यवसाय
गर्ने स्वतन्त्रता चाहिँ नेपाली नागरिकलाई दिएको छ संविधानको धारा 17 मा है। अब यसरी उपरोक्त हकहरूलाई स्वतन्त्रताको हकको रूपमा संविधानमा व्यवस्था गरिएको छ। यसको प्रभावकारी कार्यान्वयन गर्नुपर्ने देखिन्छ है र यी हकहरूलाई चाहिँ व्यवहारमा पनि प्रभावकारी कार्यान्वयन हुनुपर्छ हैन। त्यस्तै प्रश्न नम्बर अब 9 मा रहेको छ। यी चाहिँ लामो प्रश्नहरू रहेको छ हैन। तलका प्रश्नहरूको लामो उत्तर दिनुहोस् भन्ने छ हैन। नेपालको वर्तमान संविधानको राजनीतिक, कानुनी, आर्थिक र सांस्कृतिक विशेषताहरू उल्लेख गर्नुहोस् है। हुन त हामी चाहिँ नेपालको संविधानको विशेषताहरू चाहिँ लेख्छौँ। अब यसमा चाहिँ छुट्याएर हैन राजनीतिक विशेषता कस्तो छ, कानुनी, आर्थिक र सांस्कृतिक विशेषताहरू कस्तो छ त्यो चाहिँ सोधेको छ। अब यहाँ चाहिँ नेपालको संविधान हैन सुप्रिम ल अफ द स्टेट हामी टाइटलमा राख्न सक्छौँ त्यो थिममा हैन। सार्वभौम सत्ता र शक्तिको प्रयोग गर्ने वैधानिक माध्यम एवं सरकारलाई शक्ति सम्पन्न र जनतालाई अधिकार सम्पन्न बनाउने शासन सञ्चालनलाई दिशा निर्देशन गर्ने राजनीतिक र कानुनी दस्तावेज नै के हो त संविधान हो है। यो चाहिँ मैले संविधानको परिभाषा राखेँ। अनि नेपालको संविधान जनताद्वारा चुनिएको संविधान सभाले व्यापक छलफल गरी जनचाहना अनुरूप बनेको संविधान हो। नेपालको वर्तमान संविधान चाहिँ संविधान सभाबाट चाहिँ पारित भएको संविधान हो हैन। यसले नेपाली जनताको अधिकतम हित गर्ने आशा गरिएको छ। यो संविधानबाट चाहिँ नेपाली जनताको अधिकतम हित गर्ने आशा गरिएको छ। अब नेपालको संविधानको विशेषताहरू हैन राजनीतिक, कानुनी यसरी चाहिँ के विशेषताहरू रहेका छन् त। सबभन्दा पहिला चाहिँ राजनीतिक विशेषता, राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको व्यवस्था गरिएको छ। त्यस्तै 3 तहमा राज्य शक्तिको बाँडफाँड गरिएको छ। गणतान्त्रिक व्यवस्था अन्तर्गत राष्ट्रपति र उपराष्ट्रपतिको व्यवस्था गरिएको छ हैन। अब कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका बीच शक्ति सन्तुलन एवं नियन्त्रणको व्यवस्था गरिएको छ। त्यसैगरी बहुदलीय प्रतिस्पर्धा र बालिका मताधिकारको प्रत्याभूत गरिएको छ हैन। आवधिक निर्वाचनको प्रावधान रहेको छ हैन। यसरी चाहिँ नेपालको संविधानको राजनीतिक विशेषताहरू रहेका छन्। त्यस्तै कानुनी विशेषता है, कानुनी शासनको प्रत्याभूत गरिएको छ, प्रस्तावनामै भनेको छ हैन। कानुन बनाउने अधिकार संसदमा निहित रहने व्यवस्था रहेको छ। त्यस्तै मौलिक हक हनन भएमा संवैधानिक उपचारको हकको व्यवस्था रहेको छ हैन। त्यसैगरी न्यायपालिकाका रूपमा चाहिँ सर्वोच्च, उच्च र जिल्ला अदालतको व्यवस्था गरिएको छ हैन। 3 तहका अदालत रहेको छ न्यायपालिकाको रूपमा। न्याय सम्बन्धी अधिकारको प्रयोग अदालतबाट हैन, न्याय सम्बन्धी अधिकारको अदालतबाट प्रयोग हुने र सोको पालना हुने व्यवस्था गरिएको छ हैन। संविधान र कानुनको व्याख्या गर्ने अन्तिम अधिकार सर्वोच्च अदालतलाई हुने व्यवस्था रहेको छ। न्याय परिषद र महान्यायाधिवक्ताको व्यवस्था गरिएको छ। स्थानीय स्तरमा न्यायिक समिति रहने व्यवस्था गरिएको छ हैन। स्थानीय स्तरमा पनि न्यायलाई चाहिँ विकेन्द्रीकरण गरिएको छ हैन, जसमा चाहिँ न्यायिक समिति रहन्छ। न्यायिक समिति चाहिँ कसको अध्यक्षतामा रहन्छ त उपाध्यक्ष वा उपमेयरको अध्यक्षतामा 3 सदस्यीय चाहिँ न्यायिक समिति रहन्छ है स्थानीय तहमा। त्यस्तै अब आर्थिक विशेषताहरू नेपालको संविधानको आर्थिक विशेषताहरू के रहेको छ त कानुन बमोजिम बाहेक कर लगाउन र ऋण उठाउन नपाइने, समाजवाद उन्मुख अर्थव्यवस्थाको परिकल्पना गरिएको हैन। वित्तीय संहिताको चाहिँ प्रावधान गरिएको हैन रहेको। त्यस्तै वित्तीय आयोगको व्यवस्था गरिएको हैन। त्यस्तै बजेट पारित गर्ने अधिकार संसदलाई रहेको हैन। त्यस्तै रोजगारीको हकको व्यवस्था गरिएको छ। यी चाहिँ आर्थिक विशेषता भयो। त्यस्तै सांस्कृतिक विशेषताहरू के कस्ता छन् त धार्मिक स्वतन्त्रता र धर्मनिरपेक्षताको व्यवस्था गरिएको हैन। सेकुलर स्टेट भनेर नेपालको संविधानले चाहिँ नेपाललाई धर्मनिरपेक्ष राष्ट्र भनेर घोषणा गरिएको छ। त्यस्तै धार्मिक सांस्कृतिक सहिष्णुतामा जोड दिएको, अर्काको धर्ममा खलन पार्ने कामलाई कानुन अनुसार दण्डनीय हुने प्रावधान रहेको, राज्यको सामाजिक र सांस्कृतिक उद्देश्य निर्धारण गरिएको हैन। निर्देशक सिद्धान्तमै चाहिँ राज्यको सामाजिक र सांस्कृतिक उद्देश्यको व्यवस्था गरिएको छ। त्यस्तै राष्ट्रिय तथा मातृभाषाको सम्वर्धनका लागि भाषा आयोगको गठन गरिएको, आफ्नो भाषा, लिपि र संस्कृतिको संरक्षण तथा संरक्षण सम्बन्धी मौलिक हकको व्यवस्था रहेको। यी चाहिँ नेपालको संविधानको राजनीतिक, कानुनी हैन आर्थिक, सांस्कृतिक विशेषताहरू रहेका छन्। यसरी नेपालको संविधानले जनताका राजनीतिक, कानुनी, आर्थिक र सांस्कृतिक अधिकारहरूको संरक्षण गर्दै देशलाई एक सार्वभौम र समृद्ध राष्ट्रको रूपमा सञ्चालन गर्न अहम भूमिका अपेक्षा गरिएको छ। उल्लेखित विशेषताको अक्षरश पालना भए व्यवहारमै
व्यवहारमै संवैधानिक सर्वोच्चता कायम हुने देखिन्छ हैन। नेपालमा यी चाहिँ हकहरूको अथवा अधिकारहरूको व्यवहारमा कार्यान्वयन हुन सकेमा चाहिँ के हुन्छ त संवैधानिक सर्वोच्चता कायम हुने देखिन्छ। अब प्रश्न नम्बर 10 मा रहेको छ, यानी अन्तिम प्रश्न रहेको छ, प्रधानमन्त्री तथा मन्त्री परिषद को कार्यालयको परिचय दिँदै प्रमुख कार्यहरू उल्लेख गर्नुहोस्। अब यसमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको परिचय, यो मुलुकी प्रशासनको सर्वोच्च निकाय हैन, एपेक्स बडी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय हो हैन। यस कार्यालयको स्थापना र सञ्चालन विक्रम सम्वत 1863 देखि नै भएको हो हैन। यस कार्यालयले प्रधानमन्त्रीलाई सचिवालयको सेवा प्रदान गर्नुका साथै मुलुकको उच्च प्रशासनिक पदाधिकारी हैन, जता मुलुकको उच्च प्रशासनिक पदाधिकारी को रहन्छ त मुख्य सचिव हैन, मुख्य सचिवको कार्यालयको रूपमा पनि यो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय रहन्छन् हैन। त्यसै राजनीतिक र प्रशासनिक दुवै दृष्टिकोणले उच्च निर्णय लिने, निर्देशन दिने र समन्वय एवं नियन्त्रण गर्ने कार्यालय भएको हुँदा यो मुलुकी प्रशासनको केन्द्रबिन्दुको रूपमा रहेको हुन्छ। सबै मन्त्रालयहरूको कार्यको रेखदेख, नियन्त्रण, निरीक्षण, परीक्षण, समन्वय, अनुगमन तथा मूल्याङ्कन सम्बन्धी कार्यहरू हैन, मूल्याङ्कन सम्बन्धी कार्यहरू यस कार्यालयको कार्यक्षेत्रभित्र पर्ने भएकाले यसको सक्रियता र प्रभावकारिताले अन्य मन्त्रालयहरूको कार्य सम्पादन स्तरलाई प्रभावकारी बनाउन सघाउ पुग्दछ हैन। त्यसैगरी मन्त्री परिषदको हैन मिति 2074-12-14 को निर्णय अनुसार यस कार्यालयको पछिल्लो पटक पुनः संरचना गरिएको छैन। यो प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको पुनः संरचना चाहिँ कहिले गरिएको छ त 2074 चैत्र 14 गते हैन मन्त्री परिषदको निर्णय अनुसार गरिएको छ। अब प्रधानमन्त्री तथा मन्त्री परिषद को कार्यालयको प्रमुख कार्यहरू के हुन् त? यसको कार्यहरूको सम्बन्धमा चाहिँ नेपाल सरकार कार्यविभाजन नियमावली 2074 मा चाहिँ व्यवस्था गरिएको छ, जसमा चाहिँ 48 वटा कार्यहरू व्यवस्था गरिएको छ, जसमा चाहिँ केही प्रमुख कार्यहरू चाहिँ यस प्रकार रहेको छ नि। 2074 अनुसार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका कार्यहरू निम्नानुसार छन्। पहिलो चाहिँ मन्त्री परिषद सम्बन्धी कार्य गर्ने, त्यस्तै नेपाल सरकारको कार्यविभाजन र कार्य सम्पादन नियमावली तर्जुमा तथा कार्यान्वयन, त्यसैगरी नेपालको शासन व्यवस्थाको सामान्य निर्देशन, नियन्त्रण र सञ्चालन, नेपाल सरकार मन्त्री परिषदका निर्णयको कार्यान्वयन र अनुगमन, नेपाल सरकारको मन्त्रालयको कार्यको रेखदेख, निरीक्षण, नियन्त्रण, समन्वय हैन, त्यस्तै रणनीतिको नेपाल सरकारको अल्पकालीन, दीर्घकालीन नीति, आवधिक योजना र रणनीतिको चाहिँ तर्जुमा, स्वीकृति, कार्यान्वयन, अनुगमन र मूल्याङ्कन गर्ने, त्यस्तै प्रचलित कानुन बमोजिम प्रमाणीकरण गर्नुपर्ने लिखित चाहिँ प्रमाणीकरण गर्ने, त्यस्तै सङ्घीय विधेयक, अध्यादेश, नियम, आदेश, निर्देशिका र कार्यविधि सम्बन्धमा हैन, त्यस्तै मुलुकको राजनीतिक, आर्थिक, सामाजिक अवस्था, पूर्वाधार, राष्ट्रिय सुरक्षा, शान्ति, सुव्यवस्था हैन, कूटनीतिक गतिविधि, प्रशासनिक गतिविधिहरूको अद्यावधिक जानकारी प्राप्ति, निर्देशन र समन्वय चाहिँ गर्ने यी केही चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रमुख कार्यहरू हुन्। अन्त्यमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले चाहिँ शासकीय प्रबन्ध, सुशासन प्रवर्धन र प्रशासनिक सुधार सम्बन्धी कार्यहरू गर्दछन्। यसरी चाहिँ आजका खण्ड 5औं सेटको खण्ड बी का प्रश्नहरू रहेको थियो हैन। धेरै साथीहरूले कमेन्ट गर्नुहुन्छ कि अन्य सेटहरू पनि कसरी हेर्ने भनेर। म चाहिँ एउटा भिडियो नै बनाएर राखेछु हैन, त्यो हेर्नु होला। यसै कसरी चाहिँ हामीले त्यो भिडियो गएर चाहिँ अन्य सेटहरू गएर हेर्न सक्नुहुन्छ त, यो चाहिँ हेर्ने तरिका रहेको छ। मैले चाहिँ त्यो सबै भिडियोहरूको हैन, सबै सेटहरूको चाहिँ प्लेलिस्ट बनाएर राखेको छु हैन। तपाईहरु त्यो हेर्नको लागि चाहिँ सबभन्दा पहिला यहाँ आफ्नो युट्युबमा गएर हैन, सबभन्दा पहिला चाहिँ युट्युब खोल्नु होला। युट्युबको सर्च बक्समा गएर चाहिँ राकेश लोकसेवा तयारी हैन यसरी चाहिँ टाइप गर्नुहुन्छ अनि आफै आइहाल्छ हैन, राकेश लोकसेवा तयारी भनेर यसरी चाहिँ थिच्नु होला। मेरो च्यानलको यसरी लोगो आउँछ अनि यो नै हो। अनि त्यसपछि यो च्यानलमा जानु होला है, च्यानल त्यो लोगोमा थिच्नु होला। अब यहाँ चाहिँ हेर्न सक्नुहुन्छ हैन, होम छ हैन, भिडियोज छ, त्यसपछि सर्ट्स, प्लेलिस्ट हैन, यहाँ चाहिँ प्लेलिस्ट रहेको छ हैन। अब यसमा चाहिँ मैले सबै भिडियोहरुको
पहिलाको पनि नासुहरू हैन नासु खरिदारका प्रथम पत्र अन्य भिडियोहरुको पनि मैले चाहिँ प्लेलिस्ट बनाएर राखेको छु। जस्तो कि यहाँ चाहिँ खरिदार सेकेन्ड पेपर मोडल सेट भनेर राखेको छु हैन, जसमा चाहिँ सबै सेटहरू हैन मोडल सेट 1 2 3 4 4 सम्म चाहिँ रहेको छ र 5 को खण्ड ए र खण्ड बी चाहिँ रहेको छ। यसरी चाहिँ सबै भिडियोहरू हेर्न सक्नुहुन्छ। त्यसैगरी यहाँ चाहिँ खरिदार थर्ड पेपर है, यो चाहिँ थर्ड पेपरको प्लेलिस्ट रहेको छ। यसमा चाहिँ गएर सबै चाहिँ थर्ड पेपरका मोडल सेटहरू हेर्न सक्नुहुन्छ। त्यस्तै अन्य भिडियोहरू पनि रहेको छ जुन तपाईहरु गएर हेर्न सक्नुहुन्छ। यसरी चाहिँ कुनै पनि कुराहरू चाहिँ यसमा गएर हेर्न सक्नुहुन्छ। अर्को अब भिडियोको मैले चाहिँ यो जस्तो कि यो खरिदार मोडल सेट हैन द्वितीय पत्र मोडल सेट 5 अन्तर्गत खण्ड ए मा चाहिँ यहाँ चाहिँ डिस्क्रिप्सनमा गएर चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। यहाँ लेखेको छ खरिदार सेकेन्ड पेपर मोडल सेट अल भिडियो है। यहाँ चाहिँ यो मैले चाहिँ प्लेलिस्टको लिंक राखिदिएको छु। त्यस्तै यहाँ तल रहेको छ खरिदार थर्ड पेपर मोडल सेट अल भिडियो भनेर खरिदार थर्ड पेपरको प्लेलिस्टको लिंक राखिदिएको छु। यसरी तपाईहरु गएर चाहिँ हेर्न सक्नुहुन्छ। त्यसैगरी चाहिँ आजको लागि यति नै है, धन्यवाद।